Hello guys, this is all of a sudden 101. आजको भिडियोमा चाहिँ हामी स्पेसली सेन्ट जेभियर स्कुलको ग्रेड 10 को क्वेसन्सहरूलाई सल्भ गर्न गइरहेको छौँ हैन. अनि आई प्रिपेयर्ड द सल्युसन सो यु क्यान प्लिज वाच इट आउट हैन. फर्स्ट क्वेसन चाहिँ तपाईँको एक्सप्लेन द टर्म हाइड्रोलाइसिस विथ रेफरेन्स टु सुक्रोज भनेको छ. अब फर्स्टमा चाहिँ हामीले हाइड्रोलाइसिस भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ ब्रेकडाउन हैन इन द प्रेजेन्स अफ वाटर. जस्तो अब यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ जस्तो वाटरको प्रेजेन्समा चाहिँ इफ यु क्यान सी ओभर हियर गाइज लेट मी सो यु. जस्तो यहाँनिर चाहिँ सुक्रोज इज अ डायसेक्राइड द्याट कन्सिस्ट अफ 1 ग्लुकोज मोलिक्युल एन्ड 1 फ्रुक्टोज मोलिक्युल भनेको छ. सो हेन्स सुक्रोज अपन हाइड्रोलाइसिस इन द फर्म अफ इन द प्रेजेन्स अफ इन्भर्टेज इट फर्म्स के त भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् त, यहाँ 11वटा अक्सिजन छ, 22वटा हाइड्रोजन छ. अब यो एउटा अक्सिजन यहाँ एड भयो भने 12वटा हुन्छ अनि हाइड्रोजन एड भयो भने 24वटा हुन्छ. इफ यु सी ओभर हियर यहाँ 6वटा यहाँ 6वटा द्याट मिन्स 12वटा अक्सिजन अनि यहाँ 12 अनि यहाँ 12 24वटा हाइड्रोजन. यसरी चाहिँ दुईवटा ग्लुकोजमा कन्भर्ट भएर गयो हैन. अब इफ यु सी द स्ट्रक्चर, खासमा हामीले स्ट्रक्चर वाइजमा स्टडी गऱ्यो भने चाहिँ खासमा सुक्रोजको स्ट्रक्चर जुन छ त्यो चाहिँ C12H22O11 ले चाहिँ हामी यसरी एरेन्ज गरेर हुन्छ. अनि तपाईँलाई लर्न बाई हार्ट गर्नको लागि चाहिँ आई विल जस्ट गिभ यु सम टिप्स. जस्तो यहाँनिर हेर्नुहोस् त, यो हाम्रो अक्सिजन छ यहाँनिर भने यतापट्टि हाम्रो H र OH, यता OH र H, यतापट्टि H र OH अनि यहाँ चाहिँ CH2OH र H हुन्छ. त्यस्तै गरी यसको लिङ्केज चाहिँ अक्सिजनसँग हुन्छ. इफ यु सी एनादर मोलिक्युल यो चाहिँ पेन्टागनको स्ट्रक्चरमा छ जहाँ अक्सिजन यहाँ छ भने यो H CH2OH, OH H, HOH र CH2OH ले यहाँ ओसँग टाइअप भएको छ. यो H2O जानु भनेको चाहिँ यहाँ H2O मिसिएर चाहिँ के भयो त फर्दर डिडक्सन भयो एउटा फ्रुक्टोज मोलिक्युलमा, एउटा चाहिँ के त भन्दाखेरि ग्लुकोजको मोलिक्युलमा है. सो आइ एम ट्राइङ टु सो यो OH र OH चाहिँ यहाँ कसरी बन्यो भन्दाखेरि चाहिँ O र H2O जुन यो O छ यो र H2O ले चाहिँ कम्बिनेसन गर्दा दुईवटा OH आयो जुन चाहिँ यसमा हाम्रो नयाँ टर्मको रूपमा चाहिँ यहाँ यसमा OH र यसमा OH एड भएको जस्तै गरी यहाँ हामीले OH चाहिँ देखाउन खोजेका छौँ है. दिस इज अल अबाउट द फर्स्ट क्वेसन हैन. सो लेट अस गो फर द सेकेन्ड क्वेसन है. सो सेकेन्ड क्वेसनको लागि हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ लेट अस सी ओभर हियर. सो सेकेन्ड क्वेसन चाहिँ हाउ डु यु कन्भर्ट हाइड्रोकार्बन इन्टु अल्कोहल भनेर सोधेको छ. अनि रिफरेन्स विथ द स्ट्रक्चरल फर्मुला भनेको छ होइन. सो मार्कोनिको रुल हाम्रो युज हुन्छ. मार्कोनिको रुलमा चाहिँ के हुन्छ भने कुनै पनि अल्किन छ यस्तो डबल बोन्ड छ भने चाहिँ H2O एड भयो भने चाहिँ दुईवटा प्रडक्ट बन्छ. एउटा चाहिँ मेजर प्रडक्ट हुन्छ भने अर्को माइनर प्रडक्ट हुन्छ. यहाँ चाहिँ यो डबल बोन्ड ब्रेकडाउन भएर चाहिँ जहाँ धेरै हाइड्रोजन, फर इक्जाम्पल यहाँ H2 हुँदाखेरि यहाँ दुईवटा हाइड्रोजन भयो भने H मात्रै भएको भएर एउटा हाइड्रोजन भयो भन्ने हामीले बुझ्छौँ. सो जहाँ धेरै हाइड्रोजन त्यहाँ हाइड्रोजन एड हुन्छ. यु क्यान सी ओभर हियर. जस्तो यो H चाहिँ यहाँ गएर एड भएको छ. त्यसले गर्दाखेरि यहाँ के भयो त भन्दाखेरि चाहिँ अब यो डबल बोन्ड हटेर यहाँ चाहिँ OH टाँसियो अनि यतापट्टि चाहिँ H आयो. त्यसले गर्दाखेरि यहाँ के भयो त मेजर प्रडक्टको रूपमा चाहिँ हाम्रो 2 पोजिसनमा अल्कोहल सो 2 प्रोप्यानोल बन्यो भने माइनर प्रडक्टको रूपमा चाहिँ हाम्रो के भयो त यो प्रोप्यानोल मात्रै बन्यो होइन. सो इन दिस वे मार्कोनिको रुलमा चाहिँ के हुन्छ भन्दा हाइड्रोजन इज एडेड टु द डबल बोन्डेड कार्बन ह्याभिङ मोर नम्बर अफ हाइड्रोजन एटम भनेको छ. यदि तपाईँहरूलाई यसमा अलिकति कन्फ्युजन भयो भने चाहिँ यु क्यान सी माई प्रिभियस भिडियोज जहाँ चाहिँ मैले मार्कोनिको रुलको बारेमा ग्रेड 11 को क्लासमा पोस्ट गरेको छु. So let us see now question number 3. So if we are dealing with question number 3 then we need to see right. So 3 मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ if you see over here to prepare a local alcohol roxy rice and millet is cooked and mixed with morsa and stored in the earthen pot. What is the use of this morsa भनेको छ. खासमा morsa is a Newari term for yeast. Morsa helps in the partial oxidation of glucose to form the alcohol. So this is possible because morsa produces के हो त morsa produces enzyme called zymase which converts glucose into alcohol. अब यहाँ हामीले ग्लुकोजको स्ट्रक्चर देख्छौँ जसलाई चाहिँ जाइमेजको प्रेजेन्समा के गरिरहेको छ त अल्कोहल बनाइएको छ. इथाइल अल्कोहल र कार्बन डाइअक्साइड चाहिँ रिलिज भएको छ. इफ यु सी अनदर क्वेसन इन विन्टर द कुक्ड द्याट इज कुल्ड मिलेट एन्ड राइस विथ morsa in the earthen pot is wrapped with a burlap sack or a blanket. Why भनेको छ. दिस इज बिकज कस्तो भन्दाखेरि फर द प्रिपरेसन अफ अल्कोहल from cooked rice it must be fermented and to yield the good quality of alcohol air must be trapped and heat is a must. So hence it provides both the better insulation है. त्यसले गर्दाखेरि चाहिँ यो बनाउन सजिलो हुन्छ भनेर भन्छौँ है. So let's go for question number 4 हैन. यसमा चाहिँ enumerate the main sources of carbon dioxide भनेको छ. खासमा अब मेन सोर्स अफ कार्बन डाइअक्साइड भन्दा चाहिँ कार्बन एन्ड अक्सिजन चाहिँ द कन्स्टिट्युएन्ट अफ कार्बन डाइअक्साइड हो होइन. त्यसले गर्दाखेरि चाहिँ जस्तो अब यसको मेजर सोर्स चाहिँ अब हार्मफुल ग्यासेस फ्रम द इन्डस्ट्रिज कम्प्राइजेस अफ CO2 हाम्रो थाहा छँदैछ होइन. त्यस्तै गरी ह्युमन बिङ अलङ विथ अल द अदर अर्गनिजम्स ब्रिथ आउट कार्बन डाइअक्साइड इन द प्रोसेस अफ रेस्पिरेसन.
फर्दर so these are the major sources of carbon dioxide भनेर चाहिँ मैले भन्छु है. So without wasting time, let's go for question number 5 होइन. Question number 5 मा if you see over here guys, so in the fountain experiment what would happen if the acids are used instead of water in the dropper भनेको छ. फर्स्ट अफ अल हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ HCl र NH3 युज गर्यो भने NH4Cl बन्छ होइन. हेन्स नो पिङ्क कलर इज अप्टेन बिकज NH4Cl इज एसिडिक सल्ट होइन. फर फेनोथ्यालिन टु बी कन्भर्टेड इन्टु पिङ्क द फ्लास्क मस्ट कन्टेन के हो त, फ्लास्क मस्ट कन्टेन द बेसिक सल्युसन द्याट इज NH4OH पहिलाको टर्ममा हो भने होइन. त्यही NH4OH ले गर्दाखेरि चाहिँ पिङ्क कलरको चाहिँ स्प्लिन्ट फाउन्टेन फर्म हुन्छ. त्यस्तै गरी अर्को हाम्रो क्वेसन चाहिँ 6 नम्बरको एउटा क्वेसन छ. 6 नम्बरमा चाहिँ हामीलाई हाउ विल यु आइडेन्टिफाई ग्यास इज लाइटर देन एयर भनेको छ. त्यस्तै गरी ग्यास इज हेभियर देन एयर अनि ग्यास इज एसिडिक इन नेचर भन्छ. त्यसको लागि चाहिँ मैले यहाँ एउटा सल्युसन राखेको छु. सो फर्स्ट अफ अल यहाँ चाहिँ हेर्नुपर्छ गाइज हामीले होइन. फर आइडेन्टिफिकेसन वी क्यान कम्पेयर द मोलर मास अफ अ गिभन ग्यास विथ द्याट अफ ड्राई एयर. अब मोलर मासको लागि चाहिँ हामीले बाई मास ड्राई एयर कन्टेन्स अफ लाइक 75.52% अफ नाइट्रोजन, 23.15% अफ अक्सिजन, 1.28% अफ आर्गन एन्ड 0.035% अफ कार्बन डाइअक्साइड एज अ मेजर एलिमेन्ट. So guys, you can see the molar mass of these components are like 28.02, 32, 39.44 and 44.01 gram per mole respectively. So average molar mass भन्ने बित्तिकै हाम्रो 28.97 gram per mole आउँछ. यसको मतलब के त भन्दाखेरि चाहिँ जस्तो ग्यास इज लाइटर देन एयर बिकज मोलर मास अफ ड्राई एनी ग्यास इज लेस देन के हो त एभरेज मोलर मास अफ द एयर द्याट इज 28.97 होइन. जस्तो यदि हामीले कुनै पनि एयरको लागि हेर्छौँ भनेदेखि चाहिँ त्यसको चाहिँ मोलर मास के हुन्छ भन्दा एभरेज मोलर मास अफ द एयर भन्दा चाहिँ कम हुन्छ. त्यसले गर्दा ग्यास लाइटर हुन्छ. फर इक्जाम्पल अब मोलर मास अफ एमोनिया चाहिँ 17.03 ग्राम पर मोल छ भनेपछि त्यो चाहिँ लेस भयो. के भन्दा चाहिँ मोलर मास अफ ग्यास द्याट इज 28.97 गाइज. त्यस्तै गरी अब इफ यु आर आस्क्ड इन द क्वेसन लाइक ग्यास इज हेभियर देन एयर भन्यो भने चाहिँ के गर्ने त भन्दा यस ग्यास इज हेभियर देन एयर. फर इक्जाम्पल मोलर मास अफ क्लोरिन इज 70.9 ग्राम पर मोल which is obviously greater than molar mass of average gas that is 28.97 gram per mole guys. So gas is acidic in nature as we know that CO2 is acidic in nature guys. हेर्नुस् जस्तो H2CO3 लाई चाहिँ हामीले ब्रेक डाउन गर्यो भने चाहिँ 2H प्लस र CO3 माइनस माइनस दिन्छ. सो दिस मिन्स के हो त भन्दा चाहिँ H प्लस निस्क्यो भन्नुको मतलब के हो त एसिडिक इन नेचर भयो. त्यस्तै गरी ग्यास इज अल्कलाइन इन नेचर भनेर चाहिँ अफकोर्स जस्तो हामीले चाहिँ NH4OH लाई चाहिँ ब्रेक डाउन गऱ्यो भने NH4 प्लस र OH माइनस बन्छ. त्यो भनेको हाइड्रोक्साइड आयन ब्रेक गर्यो त्यो भनेको के हो त अल्कलाइन इन नेचर नै भनेको हो. सो दिस इज अल अबाउट क्वेसन नम्बर 6 गाइज है. अब क्वेसन नम्बर हामीले 7 को बारेमा स्टडी गर्दैछौँ. 7 मा हामीले एउटा सिम्पल क्वेसन दिएको छ. इन द ल्याब प्रिपरेसन अफ अक्सिजन के हुन्छ भनेर चाहिँ केही पनि हुँदैन. यसमा खासमा KClO3 हुन्छ अनि MnO2 को प्रेजेन्समा चाहिँ यसलाई हामीले हिट गऱ्यो भने चाहिँ के हुन्छ भन्दा अक्सिजन ग्यास चाहिँ लिभरेट हुन्छ. दिस इज द ल्याब प्रिपरेसन अफ अक्सिजन ग्यास. अब यसमा हाउ डु यु सेपरेट रेसिड्यू इन द टेस्ट ट्युब भनेर छ. त्यो रेसिड्यूहरू सेपरेट गर्ने भन्ने आइडिया चाहिँ आई डोन्ट ह्याभ गाइज बट देन अक्सिजन चाहिँ प्रड्युस हुन्छ भन्ने चाहिँ मेरो कन्सेप्ट हो यसमा. सो नेक्स्ट ए भेरी इम्पोर्टेन्ट क्वेसन द्याट हेज बिन आस्क्ड होइन द्याट इज लाइक एक्सप्लेन वुड एस अनि वाइ इट इज लाइक वुड एस चाहिँ किन चाहिँ अनियन फिल्डमा स्प्रेड गर्नु जरुरी छ. वुड एस इज अ न्युट्रिएन्ट एन्ड रिप्लेस द deficiency of course. It is a very effective for spreading in the onion field because it keeps away root maggots and that attacks the crops if not being used in the field. त्यही नै हो guys. त्यस्तै गरी formaldehyde is sprayed on the vegetable plot and covered for 2 weeks भनेर छ. Yes of course formaldehyde work as a stimulant to the plant growth. Furthermore formaldehyde is the first product in the reduction of carbon dioxide. त्यही भएर नै यसलाई चाहिँ भेजिटेबल प्लटमा युज गरिन्छ. त्यस्तै गरी अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ. न्युट्रिएन्ट रिच वाटर causes the increase in the phytoplankton and decrease in the zooplankton. Of course phytoplankton absorbs energy from the sun and nutrients from the water to produce their own food. त्यसो भएको कारणले गर्दाखेरि चाहिँ via photosynthesis they release the molecular oxygen and about 50 to 85% of the world oxygen is produced by the help of phytoplankton. So they require macronutrients like nitrate, phosphate to balance the biological pump. त्यही भएर नै यसले चाहिँ हाम्रो इन्क्रिज गराउन खोज्छ भनेर भन्नु खोजेको गाइज होइन. त्यसपछि हाम्रो क्वेसन नम्बर 9 आउँछ गाइज. सो क्वेसन नम्बर 9 चाहिँ इट टक्स अबाउट द डिफरेन्स बिट्विन मोनोहाइड्रिक अल्कोहल एन्ड मिथानल विथ द डिफरेन्स अफ स्ट्रक्चर भन्छ. मोनोहाइड्रिक अल्कोहल भन्ने बित्तिकै इट्स एन अर्ग्यानिक कम्पाउन्ड विथ वान अल्कोहल फङ्सनल ग्रुप इज अ of course a monohydric alcohol. It is classified into primary alcohol, secondary alcohol and tertiary alcohol. Guys यसमा अल्काइल ग्रुप एड भएको छ. दुईटा अल्काइल ग्रुप भयो भने हामी सेकेन्डरी भन्छौँ, तीनटा अल्काइल ग्रुप भयो भने हामी टर्सरी भन्छौँ. फिजिकल प्रपर्टी हेर्ने भने लोअर मेम्बर अफ द अल्कोहल आर कलरलेस, भोलाटाइल लिक्विड्स एन्ड अल्कोहलिक स्मेल, बर्निङ टेस्ट हुन्छ भने हायर अल्कोहल्स ह्याभ अर्डरलेस एन्ड टेस्टलेस है. त्यस्तै गरी हायर अल्कोहल्स ह्याभ 12 or more than
12 कार्बन्स मेबी कलरलेस भन्ने कुराहरू पनि गरेका छौँ होइन। त्यस्तै गरी गाइज आई निड टु एक्सप्लेन अबाउट द युजेस एज वेल। अब युजेसको कुरा गर्ने हो भने यु सी ओभर हियर दे आर युज इन ल्याब एज अ ल्याबोरेटरी रिएजेन्ट। मिथानोल इज अफन युज एज अ बेभरेज। त्यस्तै गरी मिथानोल भन्दा पनि इथानोल इज स्पेसली युज एज अ बेभरेज होइन। मिथानोल त बेभरेजको रूपमा युज गरिँदैन गाइस, इथानोल हो यसमा। त्यस्तै गरी इट इज अल्सो युज एज इन अ पर्फ्युम इन्डस्ट्री लाइक आइसोप्रोपाइल अल्कोहलहरू युज गरिन्छ होइन। त्यस्तै गरी अब मिथानोलको कुरा गर्ने हो भने इट इज प्रड्युस बाई डिहाइड्रोजिनेसन। जस्तो यहाँनिर अल्कोहललाई चाहिँ हामीले यहाँ हाइड्रोजन उड्यो यहाँनिर होइन, त्यसले गर्दाखेरि चाहिँ यो अल्डिहाइड फर्म भयो। सो यो मिथानोलमा चाहिँ हामीले हाफ अक्सिजन होइन राख्यो भने पनि अल्डिहाइड फर्म हुन्छ। फिजिकल प्रपर्टिजको कुरा गर्ने हो भने इट इज कलरलेस एन्ड पोइजनस ग्यास, पन्जेन्ट, इरिटेटिङ एन्ड फ्लेमेबल हुन्छ। त्यस्तै गरी अब युजको कुरा गर्ने हो भने यसलाई चाहिँ डिसइन्फेक्टेन्टको रूपमा युज गर्न सकिन्छ, प्रिजर्भिङ एन्ड फिक्सेसन टिस्युहरूमा युज गर्न सकिन्छ, ड्रग टेस्टिङमा युज गरिन्छ, फोटोग्राफीमा युज गरिन्छ, अनि इन्डस्ट्री फर द म्यानुफ्याक्चर अफ रेजिनमा पनि युज गरिन्छ गाइज है। सो दिस इज अल अबाउट सम 10 क्वेसन्स द्याट आई हेभ पोस्टेड यु गाइज होइन। आई गेस यु हेभ अन्डरस्टुड अल दिस 10 क्वेसन्स। इफ यु हेभ एनी क्वेसन्स देन यु क्यान प्लिज पोस्ट इट डाउन। थ्याङ्क यू सो मच फर वाचिङ अस। Keep tuning on to All of a Sudden 101. Cheers. हेलो गाइज, वेलकम टु माई च्यानल। आज पनि हामीले सेकेन्ड स्कुलको क्वेसनको सल्युसन्सहरू सेकेन्ड पार्ट गरिरहेछौँ। यो चाहिँ एक्सर्साइज 11 को हो। सो आई विल बी डिस्कसिङ सम क्वेसन फ्रम 11 to 20 गाइज। सबभन्दा फर्स्टमा हामीलाई यहाँनिर केमिकल इक्वेसन द्याट सपोर्ट्स द फलोइङ स्टेटमेन्ट भनेर जस्तो सल्ट क्यान बी प्रिपेयर्ड बाई भनेर डाइरेक्ट कम्बिनेसनमा यदि हामीले हेर्ने हो भने सोडियम र क्लोरिन रियाक्सन भयो भने सोडियम क्लोराइड हुन्छ। दिस इज अ कम्बिनेसन रियाक्सन। अब यहाँ बाई द रियाक्सन अफ एसिड एन्ड मेटल भनेको छ। सो दिस इज एसिड सल्फ्युरिक एसिड अनि जिङ्कसँग रियाक्सन हुँदाखेरि चाहिँ जिङ्क सल्फेट र हाइड्रोजन ग्यास बन्छ। दिस इज अनदर इम्पोर्टेन्ट रियाक्सन। त्यस्तै गरी HCl र KOH रियाक्सन हुँदाखेरि KCl र H2O बन्छ। यसमा न्युट्रलाइजेसन रियाक्सन छ। त्यस्तै गरी बाई रियाक्सन बिट्विन एसिड एन्ड मेटालिक कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स जसमा चाहिँ हामीले Na2CO3 चाहिँ H2SO4सँग रियाक्सन गर्दाखेरि Na2SO4 द्याट इज सोडियम सल्फेट वाटर र कार्बन डाइअक्साइड रिलिज गरेका छौँ गाइज। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसनको पार्ट रहेको छ दिस इज लाइक by displacement of weaker elements from a compound having a stronger element भन्छ। फर इक्जाम्पल जिङ्कले यदि HCl सँग रियाक्सन गर्यो भने ZnCl2 + H2 निस्किन्छ। सो दिस इज वान अफ द अनदर इक्जाम्पल गाइज। अब 12 नम्बर क्वेसनमा हेर्ने हो भने वाट ह्यापन्स वेन फेरिक क्लोराइड इज एडेड टु 3 अफ द टेस्ट ट्युब कन्टेनिङ सोडियम हाइड्रोक्साइड भन्छ। यदि सोडियम हाइड्रोक्साइड राखियो भने NaCl र FeOH3 बन्छ। त्यस्तै गरी FeOH सल्युसनमा राखियो भनेदेखि पोटासियम हाइड्रोक्साइडको सल्युसनमा राखियो भनेदेखि फेरि यहाँ FeOH3 र KCl बन्छ। त्यस्तै गरी एमोनियम हाइड्रोक्साइड राखियो भनेदेखि यहाँ FeOH3 र NH4Cl बन्छ गाइज। यस्तै गरी चाहिँ हामीले डिफ्रेन्ट प्रडक्टहरू बनाउन सक्छौँ। यो तिनटै केसमा चाहिँ हाम्रो सल्ट फर्मेसन भएको छ भनेर हामीले बुझाउन सक्छौँ गाइज। त्यस्तै गरी क्वेसन नम्बर 13 छ गाइज। क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई राइट अ रियाक्सन भन्न खोजेको छ। रियाक्सन चाहिँ खासमा यो कार्बन मोलिक्युलले चाहिँ क्युप्रिक अक्साइडलाई कपर 2 अक्साइडलाई चाहिँ रियाक्सन गरेर के बन्छ भन्छ। यसमा चाहिँ हामीलाई मेटल दिन्छ, त्यो चाहिँ कपर मेटल दिन्छ भने बाई प्रडक्टको रूपमा चाहिँ कार्बन डाइअक्साइड रिलिज भएको देखिन्छ। वेन कार्बन इज ट्रिटेड विथ कपर 2 अक्साइड इट प्रोड्युसेस मेटालिक कपर विथ द लिबरेसन अफ कार्बन डाइअक्साइड। द्याट इज अल अबाउट इज गाइज। त्यस्तै गरी मिक्सचर अफ कार्बन डाइअक्साइड ग्यास चाहिँ कसरी के गर्छ भनेर सोध्नु खोजेको चाहिँ कार्बन डाइअक्साइडले KOH सँग रियाक्सन गर्दाखेरि K2CO3 बन्छ गाइज। अनि यो K2CO3 लाई हामीले फर्दर डिकम्पोज गर्यो भने K2O र CO2 बन्छ। सो त्यही कुरा नै मैले भन्नु खोजेको छु। अब क्वेसन देयर्स सो मेनी थिङ्स एन्ड आई हेभ स्किप सम अफ द आइटम्स गाइज। सो इफ यु टक अबाउट क्वेसन नम्बर 15 गाइज आई हेभन्ट अन्डरस्टुड वाट इट ट्राइज टु से है, त्यही भएर मैले यसलाई स्किप गरेँ। अनि त्यसपछिबाट यु क्यान सी वेल लेभल डायग्राम। खासमा यहाँ चाहिँ हामीले कार्बन डाइअक्साइडको ल्याब प्रिपरेसन देखाउन खोजिरहेछौँ। सो यु क्यान सी ओभर हियर। जस्तो यहाँनिर चाहिँ हामीले यहाँ क्याल्सियम कार्बोनेट राखेका छौँ। अनि यो क्याल्सियम कार्बोनेट चाहिँ तपाईँको जब माथिबाट डाइल्युट HCl पास हुन्छ तब रियाक्सन गरेर चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ फर्दर CO2 प्रोड्युस गर्छ र CaCl2 चाहिँ यहाँ सल्टको फर्ममा डिजल्भ भएर बस्छ गाइज। सो दिस इज द लेभल डायग्राम अफ कार्बन डाइअक्साइड। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो, क्याल्सियम कार्बोनेट चाहिँ खासमा हिट गऱ्यो भने यो डिकम्पोजिसन रियाक्सन जसमा क्याल्सियम अक्साइड चाहिँ क्विक लाइम अनि कार्बन डाइअक्साइड फर्म हुन्छ। यही क्विक लाइमलाई यदि हामीले वाटरमा राख्यौँ भने स्लेक लाइम बन्छ होइन। दिस इज स्लेक लाइम गाइज, स्लेक लाइम अथवा क्याल्सियम हाइड्रोक्साइड। दिस इज क्विक लाइम गाइज होइन। अब फर्दर मोर चाहिँ अब यसलाई हामीले CO2 पास गऱ्यो भने चाहिँ मिल्की वाइट PPT बन्छ होइन स्लेक लाइममा। अनि त्यस्तै गरी यो प्रडक्ट जुन छ हाम्रो यो प्रडक्टलाई नै हामीले चाहिँ फेरि CO2 पास गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा क्याल्सियम बाइकार्बोनेट क्लियर सल्युसन दिन्छ। सो लाइम वाटर चाहिँ क्यानट बी युज टु एब्जर्ब द कार्बन डाइअक्साइड। किनभने यदि हामीले लाइम वाटरमा चाहिँ CO2 हाल्यो भने चाहिँ के हुन्छ त क्याल्सियम कार्बोनेट बन्छ। इट गेट्स कन्भर्टेड इन्टु क्याल्सियम कार्बोनेट एन्ड फर्म्स द मिल्की वाइट PPT। सो दिस इज द ओन्ली एन्सर फर द क्वेसन गाइज। त्यस्तै गरी वी हेभ क्वेसन नम्बर 17 मा चाहिँ इट हेज टक्ड अबाउट
म्यानुफ्याक्चर अफ एमोनिया ल्याब प्रिपरेसन अफ एमोनिया जसमा चाहिँ हामीले NH4Cl र COH होल्टु युज गरेर चाहिँ क्याल्सियम क्लोराइड र NH4OH बनाउँछौँ अल्टिमेटली चाहिँ यो NH4OH नै NH3 र H2O चाहिँ बन्छ गाइज है सो दिस इज अल अबाउट इट गाइज क्वेसन नम्बर 17 मा हेर्ने भने हामीलाई चाहिँ एउटा क्वेसन सोधेको छ वाइ मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर भनेर सोधेको छ So obviously guys, elements in group first A like hydrogen, lithium, sodium, potassium has one electron in its valence shell. त्यस्तै गरी elements in group 2A that is like beryllium, magnesium, calcium has two electrons in its valence shells. So moreover elements in group 3A that is boron and aluminum has three electrons in its valence shells. So they all would lose one electron to fulfill the octet. Hence these elements which lose the outermost electrons are electropositive in nature guys. So this is all about the electropositivity of metals. अनि अर्को क्वेसन छ हामीलाई वाट इज मिन्ड बाई एटोमिक मास अफ सोडियम 23 द्याट मिन्स लाइक यदि सोडियमको कुरा गर्ने हो भने हामीले वी क्यान सी द इलेक्ट्रोनिक कन्फिगरेसन अफ सोडियम ओभर हियर इट इज एस ब्लक एलिमेन्ट यो एटोमिक स्ट्रक्चर अफ सोडियम एटम हो यदि हामीले एटोमिक मासको कुरा गर्ने हो भने विल एड प्रोटोन एन्ड न्युट्रोन सो इट इज सेन्ट्रली लोकेटेड सो 11 + 12 इज 23 so atomic mass of sodium is like 23 that is the summation of charge of proton and charge of neutron so its value is 23 atomic mass unit guys so this is about sodium and why it has atomic mass 23 now we are dealing about another question that is production of ammonia for nitrogen and hydrogen so nitrogen and hydrogen को रियाक्सन गरेर एमोनिया बनेको छ त्यस्तै गरी यसमा चाहिँ हाम्रो 450 डिग्री मेन्टेन गरे हुन्छ अनि आइरन र मोलिब्डेनम एज क्याटलिस्ट युज गरे हुन्छ प्रमोटरको रूपमा युज गरे हुन्छ प्रेसर 250 atm प्रेसर राखेको हुन्छ सो द प्रोडक्सन अफ एमोनिया बाई कम्बिनेसन अफ हाइड्रोजन एन्ड नाइट्रोजन इज द म्यानुफ्याक्चर अफ एमोनिया बाई एभर्स प्रोसेस सो म्याग्नेसियम र अक्सिजन चाहिँ ट्रिट गऱ्यो भने म्याग्नेसियम अक्साइड बन्छ सो फर एमोनिया द टेम्परेचर एन्ड प्रेसर मस्ट बी मेन्टेन क्याटालिस्ट एन्ड प्रमोटर मस्ट फर द म्यानुफ्याक्चर एन्ड एक्जोथर्मिक रियाक्सन हुन्छ भन्दाखेरि म्याग्नेसियम अक्साइडमा चाहिँ यस्ता कुराहरू आउँदैनन् सो फाइनल क्वेसन चाहिँ एक्सप्लेन अल द अल्कालिज आर बेसिस बट अल बेसिस आर नट अल्काली भनेर चाहिँ यस अफकोर्स अल द अल्कालिज आर बेसिस बट अल द बेसिस आर नट अल्काली बिकज बेसिस विच आर सल्युबल इन वाटर टु प्रड्युस हाइड्रोक्सिल आयन इज नोन एज अल्काली त्यही भएर एनएओएसले चाहिँ अब सल्युबल इन वाटर छ अनि ओएच हाइड्रोक्साइड आयन पनि दिन्छ कपर हाइड्रोक्साइडलाई हेर्ने हो भने हामीले Cu++OH माइनस छ however bases like magnesium hydroxide, calcium hydroxide does not dissolve in water and hence they are not considered as alkali. Hopefully you guys have understood some of the points. Thank you so much for watching my video. Keep tuning on all of a sudden. Cheers.